आदरणीय दर्शकबिन जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी सिलास। आज म तपाईहरूलाई बाइबलको विषयमा केही महत्त्वपूर्ण जानकारीहरू दिन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी बाइबलको अर्थबाट सुरु गरौँ। बाइबलको अर्थ। बाइबल शब्द ग्रीक भाषाको बिब्लोसबाट आएको हो, जसको अर्थ पुस्तक भन्ने हुन्छ। बिब्लोसको बहुवचन बिब्लिया हुन्छ, जसको अर्थ पुस्तकहरू हुन्छ। बाइबल शब्दको अर्थ पुस्तकहरूको सङ्गालो हो, किनकि बाइबलमा एउटा पुस्तक मात्र नभएर 66वटा पुस्तकहरू छन्। वास्तवमा भन्ने हो भने बाइबल एउटा पुस्तकालय हो। बाइबलको विभाजन। बाइबल मूलतः दुई भागमा विभाजन गरिएको छ। पहिलो पुरानो करार, जसमा 39वटा पुस्तकहरू छन्। दोस्रो नयाँ करार, जसमा 27वटा पुस्तकहरू छन्। बाइबलको लेखक। बाइबल परमेश्वरले चुनिएका 40 जना व्यक्तिहरूद्वारा लेखियो। ती लेखकहरू विभिन्न पृष्ठभूमि, पेसा र कालखण्डका थिए। यी बाइबल लेख्ने लेखकहरू कोही राजाहरू, कोही अगमवक्ताहरू, कोही राजनैतिक नेताहरू, कोही माझीहरू, कोही कविहरू, कोही विद्वानहरू, कोही गोठालाहरू, कोही डाक्टर तथा कोही महसुल उठाउनेहरू थिए। बाइबल 40 जना लेखकहरूले लेखेका भए तापनि उनीहरूले पवित्र आत्माको प्रेरणामा लेखेका थिए। वास्तवमा बाइबलको मूल लेखक परमेश्वर हुनुहुन्छ। पवित्र आत्माको प्रेरणा भनेको के हो? लेखकहरू साधारण मानिस थिए, तर उनीहरूलाई परमेश्वरले के लेख्नुपर्ने हो सो कुरा ती लेखकहरूको मनमा पवित्र आत्माद्वारा हालिदिनु भएको हो। उनीहरूले परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाद्वारा पाएका थिए। यसको बाइबलीय प्रमाणहरू। दोस्रो तिमोथी 3:16-17 यहाँ यसरी लेखिएको छ, सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। दोस्रो पत्रुस 1:20-21 यहाँ यसरी लेखिएको छ, सर्वप्रथम तिमीहरूले यो बुझ्नु पर्दछ कि पवित्र धर्मशास्त्रको कुनै अगमबाणी व्यक्तिगत व्याख्याको विषय होइन, किनकि मानिसको इच्छाबाट कुनै अगमबाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। बाइबलका यी पदहरूले बाइबलका हरेक शब्दहरू परमेश्वरको प्रेरणा र अगुवाईबाट लेखेका थिए भन्ने बुझाउँछ। अर्थात् बाइबलका लेखकहरूले सबै कुराहरू परमेश्वरबाट नै पाएका थिए। बाइबल लेख्न कति समय लाग्यो? लगभग 1500 वर्ष अवधिमा यी पुस्तकहरू लेखेका थिए। करिब ईसापूर्व 1445देखि ईस्वी सम्वत 96 सम्मको अवधिभित्र लेखियो। पुरानो नियम, जसमा यीशु जन्मिनुभन्दा पहिलाका घटनाहरू छन्। पुरानो करारले सृष्टिको विवरण, मानिसको प्रारम्भिक इतिहास, भाषाहरू र जातिहरूको सुरुवात आदिको बारेमा विवरण दिएको छ। पुरानो नियम मूसाको व्यवस्थाद्वारा मानिससितको परमेश्वरको करार हो। व्यवस्था परमेश्वरको पवित्रता र मानिसको पापी अवस्था प्रकट गरी यीशुको आगमनको लागि बाटो तयार पार्ने उद्देश्यमा पुरानो नियम दिएको थियो। नयाँ नियम, जसमा यीशु जन्मिनु भएपछिका घटनाहरू छन्। नयाँ करार ख्रिस्टद्वारा किनिएको मुक्तिद्वारा
मानिससितको परमेश्वरको करार हो। नयाँ नियममा ख्रिस्टको अलौकिक जन्म, मृत्यु, पुनरुत्थान, स्वर्गारोहण, ख्रिस्टका प्रेरितहरूको शिक्षा र भविष्य सम्बन्धी अगमबाणीहरू छन्। बाइबल कुन भाषामा लेखेका थिए? बाइबल 3 भाषाहरूमा लेखेका थिए। पहिलो हिब्रू भाषामा, पुरानो करारका अधिकांश भाग हिब्रू भाषामा लेखेका थिए। दोस्रो आरामिक भाषामा, पुरानो करारका केही भागहरू आरामिक भाषामा लेखेका थिए। तेस्रो ग्रीक भाषामा, नयाँ करार ग्रीक भाषामा लेखेका थिए। बाइबल कुन महादेशमा लेखेका थिए? बाइबल 3 महादेशहरूमा लेखेका थिए। ती महादेशहरू यस प्रकार छन्: युरोप महादेश, एसिया महादेश, अफ्रिका महादेश। बाइबलको मूल सन्देश। बाइबलको मूल सन्देश मुक्तिको कथा हो। 1500 वर्षभन्दा बढी समयको अन्तरमा लगभग 40 जना लेखकहरूद्वारा हिब्रू, आरामिक र ग्रीक गरी 3 वटा फरक फरक भाषामा विभिन्न समयमा युरोप, एसिया र अफ्रिका गरी 3 फरक फरक महादेशमा लेखिएका भए तापनि 66 वटा पुस्तकहरूको सन्देशमा एकता पाइन्छ। यहाँ कुनै अन्तर्विरोधहरू वा त्रुटिहरू छैनन्। सम्पूर्ण मानव इतिहासमै बाइबल जस्तो कुनै अर्को पुस्तक छैन। हामीले जहिले हेर्दा पनि बाइबलका सबै पुस्तकहरूले परमेश्वर, मानिस, पाप, येशू र मुक्तिको विषयमा उही कुराहरू बताउँछन्। बाइबल नेपाली भाषामा अनुवाद। हिब्रू, आरामिक र ग्रीक गरी बाइबललाई 3 वटा मूल भाषामा लेखिएको थियो, तर आज हजारौं भाषामा बाइबल अनुवाद भइसकेको छ। बाइबल नेपाली भाषामा सजिलैसँग आइपुगेको छैन। बाइबल अनुवादको क्रममा कयौंले जेल जीवन बिताउनु पर्यो, कयौं देश निकाला हुनु पर्यो भने कयौंले ज्यान गुमाउनु परेको थियो। हिब्रू, आरामिक र ग्रीक गरी 3 वटा मूल भाषाबाट ल्याटिन भाषा हुँदै अङ्ग्रेजी भाषामा अनुवाद गरे। विलियम केरी भन्ने मिसनरीले ईस्वी सम्वत 1820 तिर भारतको बङ्गालमा आएर नेपाली भाषामा नयाँ करारलाई अनुवाद गरेका थिए। त्यसपछि ईस्वी सम्वत 1914 मा पुरै बाइबल नेपाली भाषामा दार्जिलिङका पादरी गङ्गा प्रसाद प्रधानले अनुवाद गरेका थिए। यसरी बाइबल नेपाली भाषामा आएको थियो। बाइबल के हो? बाइबल परमेश्वरले आफूलाई मानव जाति कहाँ प्रकट गर्नलाई दिनुभएको पुस्तक हो। यसले जीवनका सबै महत्त्वपूर्ण प्रश्नहरूको उत्तर दिन्छ, जस्तै परमेश्वर को हुनुहुन्छ, ब्रह्माण्डको सुरु कसरी भयो, मानिसको उत्पत्ति कहाँबाट भयो, जीवनको उद्देश्य के हो, जिउनुको उद्देश्य के हो, मैले असल गर्न किन सङ्घर्ष गर्नुपर्छ, मान्छे किन मर्छ, यो संसार किन दुःख कष्टले भरिएको छ, के मृत्युपछि जीवन छ, यीशु को हुनुहुन्छ, उहाँ किन मर्नुभयो, म कसरी स्वर्ग जान सक्छु, भविष्यमा के हुनेवाला छ, कसरी परमेश्वरसित ठिक सम्बन्धमा गाँसिन सक्छ। यी प्रत्येक महत्त्वपूर्ण प्रश्नहरूको उत्तर बाइबलमा मिल्दछ। बाइबल परमेश्वरको वचन हो। यो सारा मानिसको निम्ति तिनीहरूलाई आफ्नो पाप, दयनीय अवस्था र अन्धकारबाट बाहिर निकाल्न मद्दत पुर्याउने परमेश्वरको वचन हो। बाइबल एउटा साधारण पुस्तक मात्र होइन, तर यो परमेश्वरको पवित्र आत्माले लेखकहरूलाई दिनुभएको सत्यता हो। सबै वचन सत्य छन् र परमेश्वरको शक्ति र अधिकारले पूर्ण छन्।
परमेश्वरको वचनले हामीलाई ज्योति, समझ, आत्मिकी आहार र शारीरिक स्वास्थ्य प्रदान गर्दछ। परमेश्वरको वचनले हामीलाई धुँदछ, शुद्ध पार्दछ, निर्माण गर्दछ, परिवर्तन गर्छ र परमेश्वरको स्वभावको सहभागी बनाउँछ। परमेश्वरको वचनले हामीलाई शैतानमाथि विजय प्राप्त गर्ने शक्ति र ज्ञान दिँदछ। त्यसैले बाइबल परमेश्वरले आफूलाई मानव जाति कहाँ प्रकट गर्नलाई दिनुभएको पुस्तक हो। त्यसैले बाइबल परमेश्वरको वचन हो। बाइबल अध्ययनबाट सबैभन्दा महत्त्वपूर्ण कुरा परमेश्वरबारे सत्य कुरा सिक्न मद्दत गर्छ। बाइबल अध्ययनबाट हामी बुद्धिमान, सुरक्षित, पवित्र, सहनशील, क्षमाशील, इमानदार, परिश्रमी, दयालु, प्रेमिलो र विचारशील बन्छौँ। बाइबल अध्ययनबाट हाम्रो मन, दृष्टिकोण, जीवनशैली, व्यवहार र कार्य परिवर्तन गरिदिन्छ। बाइबल अध्ययनबाट जीवनको मार्गनिर्देशन प्राप्त गर्छ। बाइबल अध्ययनबाट जीवनमा सही निर्णय गर्न मद्दत गर्छ। त्यसैले हामीसँग बाइबल पढ्नुको विकल्प छैन। आजदेखि नै बाइबल पढ्न सुरु गर्नुहोस् र बाइबल अनुसारको जीवन जिउनुहोस्। तपाईको जीवनमा ठुलो आशिष र परिवर्तन आउनेछ। धन्यवाद आजको यो भिडियो हेर्नु भएको लागि। परमेश्वरले तपाईहरूलाई आशिष दिनुभएको होस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। जय मसीह।